अन्तर माध्यमिक तह निबन्ध लेखन प्रतियोगिताका सभाध्यक्षज्यू, विद्यालय व्यवस्थापन समितिका अध्यक्षज्यू, अन्य अतिथि महानुभावहरू, मसँगै निर्णायक मण्डलमा रहनुहुने शिक्षक मित्र, विद्यालय परिवार तथा विभिन्न विद्यालयबाट प्रतियोगितामा उत्साहका साथ भाग लिन आउनुभएका सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू, आज बालमुख माविमा आएर विभिन्न विद्यालयबाट यहाँ आउनुभएका भाइ बहिनीहरूको आनन्दका सञ्चालन गर्दा त्यसको निर्णायक गर्दाखेरि एउटा आनन्दको अनुभूति मलाई भएको छ। म पनि लामो समयदेखि शिक्षा क्षेत्रसँगै सम्बन्धित मान्छे हुँ, त्यस कारणले गर्दा मैले पनि धेरै वर्ष तपाईँ जस्ता भाइ बहिनीहरूलाई स्कुलमा पढाएँ, अहिले चाहिँ क्याम्पसमै पढाउँछु। त्यही भएर म विद्यार्थीहरूसँग जहिले पनि आफूलाई एकदम नजिक ठान्छु। अस्ति दुई दिन अगाडि मात्रै एउटा आधुनिक राष्ट्रिय मामी कार्यक्रममा पनि म थिएँ। त्यही भएर विद्यार्थी भाइ बहिनीहरूका बिचमा बस्दाखेरि आनन्द आउँछ मलाई। र आज हामीले तपाईँहरूलाई तिनवटा विषय दिएर निबन्ध एउटा विषयमा लेख्न भनेका थियौँ, नेपाल भ्रमण वर्ष 2020, अर्को विषय थियो मेरो देश र अर्को विषय थियो सूचना प्रविधि, जसमध्ये 10 भाइ बहिनीहरूले मेरो देश विषयमा लेख्नुभएछ, 1 नेपाल भ्रमण वर्षको बारेमा लेख्नुभएको थियो र 1 सूचना प्रविधिको विषयमा लेख्नुभएको थियो। अनि अब हामीले चाहिँ 10 निर्णय गरेका छौँ, कसको कति नम्बर आयो मैले भनिहाल्छु। त्यसो गर्दै गर्दा के लाग्यो भने के कुराहरू तपाईँहरू आफ्नो विद्यालयबाट प्रतिनिधित्व गरेर यहाँ आउनुभएको छ, तपाईँहरू सबैले लेखेको अत्यन्त सुन्दर छ, राम्रो छ, र पनि केही कुराहरू होइन, जस्तो निबन्ध भनेको चाहिँ एउटा भनौँ विचार अभिव्यक्ति गर्ने एउटा सशक्त माध्यम हो। निबन्धबाट कथामा कवितामा लेखकले आफूलाई लुकाउन सक्छ, निबन्धमा लुकाउन सक्दैन। कुनै व्यक्तिले लेखेको निबन्ध पढेपछि त्यो व्यक्ति कस्तो, उसको विचार के छ ठ्याक्कै थाहा हुन्छ, त्यस्तो रचना हो। अनि यो फेरि कस्तो एउटा भनाइ छ भने, तपाईँ विद्यार्थी हुनुहुन्छ, के भनिन्छ भने कथा लेख्न थालेको कथा भएन बिग्रियो भने निबन्ध चाहिँ हुन्छ अरे क्या, त्यो फेरि भन्न चाहिँ त्यसो भनिन्छ, तर वास्तवमा निबन्ध भनेको त्यस्तो रचना पनि होइन। निबन्धमा एउटा विचारको श्रृङ्खला हुन्छ, सिलसिला हुन्छ। निबन्ध 3 खण्ड हुन्छन्, तपाईँहरू लेख्नु निबन्धमा 3 प्याराग्राफको निबन्ध लेख्नुपर्छ। सबै त्यो गर्नुभएको छ, खुसी पनि लाग्यो मलाई। म कलेज पढाउँछु, कोही कोही विद्यार्थीले चाहिँ निबन्धको शीर्षक पनि लेखा हुँदैन, एकैचोटि लेखेर एउटै प्याराग्राफमा टुङ्गिया छ, त्यसको निबन्ध हुँदैन। त्यो निबन्धको पहिलो प्याराग्राफ अलिक सानो हुन्छ, त्यसमा तपाईँले विषयको परिचय गराउने होइन। जस्तो नेपाल भ्रमण वर्ष भन्यो भने नेपाल भ्रमण वर्ष भने के हो, के उद्देश्यले आयोजना गर्न लागे हो, त्यो कुरो लेख्ने। अनि बिचको भाग भनेको त्यो निबन्धको मुख्य भाग भनेर भनिन्छ, त्यसलाई बिचको प्याराग्राफ ठुलो हुन्छ होइन। तपाईँलाई पनि तिनका प्याराग्राफमा पनि लेख्दा हुन्छ निबन्धमा, कति भाइ बहिनीहरूले धेरैवटा प्याराग्राफ टुक्र्याउनु भएको छ। प्याराग्राफ टुक्र्याउने निबन्ध भनेको के हो भन्दाखेरि, तपाईँ एउटा प्रसङ्गको कुरा गर्दै हुनुहुन्थ्यो, एउटा प्रसङ्गबाट नयाँ प्रसङ्गमा जानु पऱ्यो भने त्यहाँनिर हामीले प्याराग्राफ चेन्ज गर्ने हो होइन। त्यस कारणले तपाईँले 3 प्याराग्राफमा लेख्नुहोस्, दोस्रो मुख्य बढी हुन्छ, त्यहाँ चाहिँ त्यो विषयसँग सम्बन्धित सबैको कुराहरू त्यहाँ राखिन्छ। र अन्तिम प्याराग्राफमा चाहिँ अन्तिम प्याराग्राफ पनि छोटो हुन्छ, त्यसमा तपाईँले माथि भनेका कुराको निष्कर्ष र त्यो विषयमाथि केही सुझाव दिनुहोस् भने, जस्तो नेपाल भ्रमण वर्ष भनेर हामीले शीर्षक दिएका थियौँ, त्यसमा तपाईँको सुझाव हुनसक्छ। तर नेपाल भ्रमण वर्षलाई सफल पार्नका लागि कसले के गर्नुपर्ने हो, यसो गऱ्यो भने नेपाल भ्रमण वर्षलाई सफल पार्न सकिन्छ भनेर तपाईँले त्यसरी निष्कर्ष र सुझावसहित निबन्धलाई टुङ्ग्याउनु पर्ने हुन्छ। मोटामोटी निबन्ध लेख्ने तरिका त्यो हो होइन। अब अलिकति हामीले पढ्यौँ, कतिपय भाइ बहिनीहरूले अलिकति के लेख्नु भएको छ, नेपालमा चाहिँ 5 विकास क्षेत्र छन् भनेर लेख्नु भएको थियो कसैले एकजनाले होइन, त्यो गलत तथ्य हो। अब हाम्रो देश अहिले 7 प्रदेशको संरचनामा भइसकेका छ, संहितामा भइसकेका छ, तपाईँले त अपडेट हुनु पऱ्यो पऱ्यो नि यो विषयमा होइन। अब 77 जिल्ला भइसक्यो, पहिला हामीले पढ्दाखेरि 75 जिल्ला थिए होइन। अनि अहिले अञ्चलको संरचना छैन अहिले होइन, यस्ता कुरा हामीले अपडेट हुनुपर्ने कुरा,
कतिपय भाइ बहिनीहरूले अलिकति ऐतिहासिक तथ्यहरू लेख्दाखेरि केही गलत कुराहरू पनि हाल्छन्। जस्तो यो देशलाई पुराना राजाहरू पृथ्वीनारायण शाह, बलभद्र कुँवर, भक्ति थापा भन्नुभएको छ। पृथ्वीनारायण शाह राजा हुन्, बलभद्र कुँवर, भक्ति थापा राजा होइन, होइन। यस्ता कुराहरू अलिकति हामीले चाहिँ त्यो तथ्य गर्नुपर्छ। र तपाईँहरूलाई यो पछिसम्म काम लाग्ने कुरो, निबन्ध लेख्दाखेरि चाहिँ जाँचमा पनि तपाईँलाई तिनवटा विषय दिइन्छ, त्यही भएर हामीले पनि तिनवटा दिएको थियौँ यहाँ। र एउटा विषय जस्तो मेरो देश भन्ने विषय आत्मपरक निबन्ध, निबन्ध दुई खालको हुन्छ, आत्मपरक र वस्तुपरक। आत्मपरक निबन्धमा हामी निबन्ध लेख्दाखेरि हामीले जे कुरा आफैले देखेको, आफैले भोगेको अनुभवका आधारमा लेख्छौँ, त्यहाँ म हामी पात्र हुन्छ आत्मपरकमा। वस्तुपरकमा त्यस्तो हुँदैन फेरि। अनि वस्तुपरकमा चाहिँ जे विषयवस्तु त्यही कुरामाथि लेख्नु पऱ्यो। जस्तो सानो उदाहरण मेरो देश भनेको थियो नि हामीले, मेरो देशलाई दुई तरिकाले लेख्न सकिन्छ। एउटा मेरो देश भन्ने विषयमा तपाईँले चाहिँ के लेख्न सक्नुहुन्छ भने म आफै लिएर बाँचिरहेको छु भन्नु मिल्छ। तर तपाईँले नेपाल भन्ने विषयमा निबन्ध लेख्नुभयो, नेपाल एसियामा पर्छ, नेपालमा यति जिल्ला छन्, यति चाहिँ विकास के अरे यति प्रदेश छन्, सबै कुरो भन्नुहुन्छ। नेपालमा विश्वको सर्वोच्च शिखर सगरमाथा छ, अनि म मेरो छातीमा सगरमाथा लिएर बाँचेको छु भन्नु मिल्दैन। त्यहाँनिर मिल्छन् वस्तुगत रूपमा मिल्दैन। त्यस कारणले गर्दाखेरि आत्मपरक निबन्ध चाहिँ साहित्यिक हुन्छ, अनि साहित्यमा चाहिँ विचलन हुन्छ कि भाषिक विचलन। हिमाल हाँस्छ भन्छौँ नि, हिमाल हाँस्छ, हाँस्ने हो हिमालले होइन। तर तपाईँले कविता लेख्दाखेरि हिमाल हाँस्छ लेख्न सकिन्छ, आत्मपरक निबन्ध लेख्दा हिमाल हाँस्छ लेख्न सकिन्छ। तर हिमालको बारेमा वस्तुपरक निबन्ध लेख्नु हिमाल हाँस्छ भन्नु मिल्दैन कि त्यहाँनिर प्राविधिक रूपले। त्यस कारणले गर्दाखेरि यस्ता कुरामा अलिकति तपाईँहरूले चाहिँ ख्याल गर्नुहुनेछ भन्ने आशा गर्छु। र हामीले दुवैजनाले तपाईँहरू बाह्रैजनाका निबन्धहरू एकचोटि मैले पढेँ, मैले पढेको निबन्ध फेरि पुरुषोत्तम सरले पढ्नुभयो, उहाँले पढेको निबन्ध फेरि मैले पढेँ, र हामीले त्यसलाई अङ्कन गऱ्यौँ एक हिसाबले। अब कस्तो भने, पहिलो त कुरो के हो भने तपाईँहरू आफ्नो विद्यालयदेखि प्रतिनिधित्व गरेर आउनु भएको छ, तपाईँहरू यसै तपाईँहरूले जितिसकेका हो, तपाईँहरू सबै पुरस्कृत भइसकेका हो, र पनि यहाँ अब प्रतियोगितामा चाहिँ प्रथम द्वितीय तृतीय भनेर छुट्याउनु पर्ने चाहिँ एउटा प्राविधिक कुरो हो। र यो नाप्नु फेरि बड गाह्रो हुन्छ, हेर्नुहोस् है, यो निर्णय गर्नु भनेको यो अब्जस बोक्ने काम हो कि। अब घरजना हामीलाई कति गाली गर्नुहुन्छ थाहा छैन मलाई है। त्यस कारणले यो तपाईँको भनौँ न तपाईँको लेखनको अन्तिम मूल्याङ्कन होइन, लेख्ने क्रमलाई जारी राख्नुहोस्। एक दिन पुरस्कृत हुनुहुन्छ, र हामीले अब हामी कसैलाई अब चिन्दैनौँ व्यक्तिगत रूपमा, हामी चिने पनि अब यहाँ हामीले त यो एकातिर नाम लेख्न लाग्थ्यो तपाईँहरूलाई, यसरी कोडिङ गरेर त्यो नामले पनि असर पार्ला, मेरो थर बराल हो, कोही बराल भन्ने थरको आयो भने अलिकति बढी नम्बर दिउँ कि जस्तो लाग्छ कि भनेर तपाईँहरूको नाम चाहिँ च्याप नलगाएर कोडिङ गरेर अनि हामीले त्यसरी जाँच्यौँ, त्यो कुनै पनि असर नपरोस् भनेर। र हामीले सकेसम्म एकदम निष्पक्ष गरेका छौँ, यसमा कुनै केही छैन। र यसरी हामीले मूल्याङ्कन गर्दाखेरि हामीले चाहिँ प्रथम द्वितीय तृतीय छुट्याएका छौँ, थर्डबाट म भाइ बहिनीहरूलाई चाहिँ अब पुरस्कारका लागि अगाडि बोलाउँछु। सबैभन्दा पहिला आजको निबन्ध प्रतियोगितामा कुल 10 अङ्कमा 7 अङ्क प्राप्त गरेर तृतीय स्थान हासिल गर्नुभएको छ, उहाँको निबन्धको विषय थियो मेरो देश, र निबन्धमा तेस्रो स्थान हासिल गर्नु सफल एकजना भाइ हुनुहुन्छ, उहाँले मेरो देश विषयमा निबन्ध लेख्नु भएको थियो, उहाँले 7 अङ्क प्राप्त गर्नुभएको छ। उहाँको विद्यालयको नाम हो श्री गोरक्षेश्वर मावि भाइ राहुल भाइ राहुल विकलाई म पुरस्कार लिनु अनुरोध गर्छु। प्रमाणपत्र सहित धन्यवाद छ। त्यसै गरी आजको प्रतियोगितामा 7.5 अङ्क ल्याउनु भएको छ उहाँले, द्वितीय हुनेले 0.5 को फरक छ,
उहाँले नेपाल भ्रमण वर्ष 2020 विषयमा चाहिँ निबन्ध लेख्नु भएको थियो। उहाँ हुनुहुन्छ जनप्रिय माविबाट विसर्जन चुनारा। विसर्जन यता अब एउटा पुरस्कार पाएकी छ, सबैको गुटुको घर परेको होला होइन त सरलाई। र आजको प्रतियोगितामा कुल 10 अङ्कमा 8 अङ्क प्राप्त गरेर 0.5 फरक छ। 8 अङ्क प्राप्त गरेर प्रथम हुन सफल के टाइटल थियो? एकजना बहिनी हुनुहुन्छ, टाइटल के हो? मेरो निबन्धको विषय हो मेरो देश। दसजनाले मेरो देश ल्याएछ, कोको है। उहाँ गोरक्षनाथ माविबाट हुनुहुन्छ। अब एउटा कुरा, पुरस्कार वितरणको लागि म निर्णायक श्री माता हेर त्यसो नभन्नु न, बनाएर ल्याऊ। देवी देवी होइन, ओके भन्छु अन्तिममा, जस्तो यो बौद्धिक प्रतियोगिता हो होइन, हामीले विद्यार्थीको प्रतिभा हेऱ्यौँ, नाम हामीसँग थिएन, विद्यालयको नाम पनि थिएन, व्यक्तिको नाम पनि थिएन। अब गोरक्षनाथ माविका दुईजना भाइ बहिनी पुरस्कृत भए, त्यो किन भयो भन्दा उनीहरूको क्वालिटीले भयो त्यो होइन। अब जेनरली यस्तोमा फेरि फरक स्कुल प्रारम्भ के गर्नु के गर्नु भन्ने चलन छ, हामीले सल्लाह गऱ्यौँ। अब त्यो गर्दाखेरि एउटा भाइलाई एउटा बहिनीलाई अन्याय हो होइन, त्यस कारणले हामीले चाहिँ एउटै विद्यालय भए पनि विद्यार्थीको चाहिँ त्यो एउटा गुणात्मकतालाई हेरेर यो निर्णय गरेका हौँ। आशा छ निर्णय तपाईँले स्वीकार गर्नुभयो। लेख्न नछोड्नुहोस्, यो त सुरुवात हो। तपाईँहरूले अगाडि धेरै लामो यात्रा गर्नु छ यस क्षेत्रमा। म तपाईँहरू सम्पूर्णको उज्जवल भविष्यको कामना गर्छु। धन्यवाद। धन्यवाद निर्णय त्यसपछि सहभागिताको प्रमाणपत्र छ यहाँ, सहभागी विद्यालय जुन विद्यालय प्रमाणपत्र सहभागिता कतिवटा सहभागिता सहभागी विद्यालयको लागि प्रमाणपत्र छ यहाँ।